झापामा देखिएको यो दृश्य प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणका क्रममा चिनिया सरकारसँग भएको सम्झौता कार्यान्वयनको पहलको हो। बाढीको जोखिम उच्च रहेको झापामा 9 वटा नदीमा अहिले चिनिया प्राविधिक टोली विभिन्न अध्ययनमा जुटेका छन्। एउटा टोलीले अध्ययन पूरा गरेर फर्किसकेको छ भने दोस्रो पटक आएको टोली झापाका जनप्रतिनिधिसँगको समन्वयनमा पुनः माटोको परीक्षण गरिरहेको छ। झापाका 5 वटा नदी, त्यो 9 वटा नदीमध्येको 5 वटा नदीको सोइल टेस्ट गर्ने प्रयोजनका लागि झापामा आज यो टोली आइपुगेको छ। चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनीका झ्याङ चेन्जी नेतृत्वको 4 सदस्यीय टोलीले पहिलो चरणमा 5 वटा नदीको माटो सङ्कलन गरेर परीक्षण गर्नेछ। परीक्षण रिपोर्ट आएपछि सरकारसँगको समन्वयनमा निर्माणको काम सुरु गर्ने बताइएको छ। प्रिलिमिनरी डिजाइन उहाँहरूले गर्नुभयो र त्यो डिजाइन उहाँहरूले गरेको डिजाइन उपयुक्त छ कि छैन, भोलि डिजाइन गर्नुभयो, भोलि इम्प्लिमेन्टेसन अथवा कार्यान्वयनमा जाँदाखेरि त्यो उहाँले गरेको डिजाइन अनुपयुक्त भयो भने प्रोजेक्टमा समस्या आउँछ भनेर त्यो प्रिलिमिनरी डिजाइनलाई भेरिफाई गर्न उहाँहरू आउनु भएको रहेछ। अन्तर्राष्ट्रिय मापदण्डको तटबन्ध बन्ने भएकाले गुणस्तरीय कच्चा पदार्थ आवश्यक पर्ने चिनिया प्राविधिकहरूले बताएका छन्। एउटै नदीमा 1 देखि 3 वटासम्म बिन्दु बनाएर माटो सङ्कलन गर्नुपर्ने भएकाले नमुना सङ्कलन गर्नै 5 दिन लाग्ने बताइएको छ। झापामा रहेका निन्दा, हडिया, बिरिङ, माई, कमल, कृष्णे, रतुवा, मावा र सतासी नदीमा आउने बाढीले वर्षेनी ठुलो धनजनको क्षति पुग्दै आएको छ। सन्तोष नेउपाने, झापा।